हाम्रो यहाँ अहिले हामी सबै सुकुम्बासीहरू आरसे घर परिवार छौँ र हाम्रो यहाँ सबै घर परिवारको साह्रै नै एकदम नाजुक अवस्था छ। उहाँहरूलाई बिहान बेलुका काम गरेर खाने एउटा अवसरहरू छैन। उहाँहरूको बालबच्चाहरू पढाउने एउटा राम्रो स्कुल छैन र स्कुल जाँदा झोला कापी कलम जुत्ताहरू सम्पूर्ण चाहिँ किन्ने आफै हामीहरूसँग आर्थिक छैन। बच्चाहरूलाई टिफिन खाजा दिने हामीसँग आर्थिक छैन र हामीसँग एकदम लत्ता कपडाहरू कम छ। हामीसँग लत्ता कपडा पनि छैन। हामीले बिहान बेलुका पानी लिएर खानको निम्ति टाढा जानुपर्छ। कम्तीमा 15-20 मिनट लाग्छ। पानी लिएर आउँदाखेरि हाम्रो बालबच्चाहरू खोलामा डुबेर मर्ला भन्ने डर हुन्छ हामीलाई र हामी हतार हतारमा गएर लिएर आउनुपर्ने स्थिति छ हाम्रो। हाम्रो बिहान बेलुका हात जोड्नको निम्ति बालुवा खोलाको बालुवा झिकेर बेचेर चाहिँ खानुपर्ने अवस्था छ। यहाँ मात्र होइन हाम्रो नेपालको धेरै सुकुम्बासीमा त्यस्ता खालका चाहिँ मलाई गतिविधिहरू छन् र यहाँ कम्तीमा पनि 100 जना जतिले कम्तीमा रोजगारी पाएको छ। अरू सबै बेरोजगारी भएर बस्नु परेको छ। हाम्रो समस्या भनेको यहाँ अब बर्खा लाग्छ पानी एकदम बढेर आउँछ यसले बगाउँछ कि भन्ने छ। राज्यले आएर बेला बेलामा उठाउँछ कि भन्ने हामीलाई चाहिँ एकदम ठुलो समस्या छ। र अर्को समस्या हामीलाई यहाँ एउटा लाल पूर्जा पायो भने केही हुन्छ कि भन्ने एउटा चाहिँ हाम्रो ठुलो समस्या भनेको त्यो हो। अहिले हामी यो सरकारी जग्गामा छ। हामी लगभग 100 रोपानी जग्गामा हामी बसेका छौँ। अहिले यहाँ सम्पूर्ण तलदेखि माथिसम्म जनसङ्ख्या हाम्रो 5000 जनाको छ। यहाँ 800 हाउस र 5000 हाम्रो चाहिँ जनसङ्ख्याहरू छ। त्यस कारणले हाम्रो यहाँ ठुलो समस्याहरू छ। हाम्रो यहाँ अहिले 800 घर परिवार छ।